छ महानगर र एघार उपमहानगरमा तालमेलको भागभण्डा मिलाउन सत्तारूढ दलहरूलाई निकै सकस पर्यो बल्ल तल्ल नेतृत्वले भागभण्डा त टुङ्ग्यायो तर पार्टीभित्रै कार्यकर्ता तहमा भने चर्को असन्तुष्टि देखियो केन्द्रदेखि स्थानीय स्तरमा समेत नेतृत्वको चर्को आलोचना भइरहेको छ केन्द्रबाट स्थानीय तहको अवस्था र माग नबुझी यस्तो निर्णय गर्दा पार्टीभित्रको असन्तुष्टि बढेको र यसले शीर्ष तहमा बनेको सहमति कार्यान्वयन हुने नहुने भन्ने प्रश्न खडा भएको छ एक सत्तारूढ पाँच दलले केन्द्रमा गरेको चुनावी गठबन्धन विरूद्ध केही जिल्लामा स्थानीय नेताहरू विपक्षमा उभिएका छन् भरतपुर पोखरा र वीरगञ्ज महानगर तथा हेटौडडा र जनकपुर उपमहानगर प्रमुखको उम्मेद्वारी छाडेको भन्दै कंग्रेस कार्यकर्ताले बागी उठ्नेदेखि पार्टी छाड्ने सम्मको चेतावनी दिइरहेका छन् स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारी मनोनयन वैशाख एघार र बाह्र गते हुँदैछ सत्ता गठबन्धनको तालमेलप्रति कटाक्ष गर्दै आएको नेकपा एमाले पनि केही साना दलसँग सहकार्य गर्दैछ उसले राप्रपा नेपाल परिवार दल तथा राष्ट्रिय जनमोर्चाबाट विद्रोह गरेको समूहसँग सहकार्यका लागि परिपत्र नै गरिसकेको छ तर कुन मा कसरी तालमेल गर्ने तय भने भइसकेको छैन केन्द्रबाट तालमेलले पूर्णता पाए पनि त्यसको कार्यान्वयनको आधार भने तल्लो तहकै तो नेता कार्यकर्ताको हातमा छ यस्तो हुनुमा भागबण्डाको निर्णयमा केन्द्र हावी रहे चाहने, चाहने, तो हुनु रहेको नेताहरू स्वीकार छन् गठबन्धन चाहिँ मेलमिलापको आधारमा निर्वाचन लड्ने जुन तहमा चाहिँ गठबन्धन हुने हो त्यही तहबाट सहमति हुनुपर्छ भन्छ आवश्यकताको आधारमा आवश्यकताको आधारमा चाहिँ नि उनीहरूले निर्णय गर्न सक्छ त्यस समर्थन गर्ने भन्ने हाम्रो निर्णय हो तर पछि चाहिँ नि केन्द्रका नेताहरू नै बसेर चाहिँ नि पाँच दलका नेताहरूले अब यसमा यसमा यसरी बाँड्ने यसमा बाँड्ने भनेर भन्यो त्यसमा चाहिँ नि स्थानीय तहको चाहिँ समर्थन चाहिँ नि त्यति देखिँदैन केन्द्रीय नेतृत्वले आफू अनुकूल भागमण्डा गर्दा पार्टीको तल्लो तहमा असन्तुष्टि चुलिएको छ यति बेला चुनाव जित्ने रणनीतिमा दलहरू व्यस्त भए पनि यो असन्तुष्टिले चुनावी तालमेलको भविष्यमाथि प्रश्न भने खडा भएको छ यो खालको मनमुटावको असर चुनावमा देखिने खतरा छ केही न केहीमा चाहिँ असन्तुष्ट हुँदा बाघी हुँदा अथवा गठबन्धनकै दलमा कुनै पक्ष चाहिँ असन्तुष्ट भएर बाहिर निस्कँदा स्वाभाविक रूपमा त्यसको प्रभाव पर्छ र आजै त्यस्तो निष्कर्षमा पुगेका छैनौँ भोलि र पर्सि बिहानसम्म हाम्रो होमवर्क गर्ने टाइम रहन्छ एघार बाह्र गति नोमिनेसन भएको हुँदा अधिकतम रूपमा त्यस बेलासम्म मिलाउने हाम्रो प्रयत्न रहन्छ दलहरू मिलिसकेपछि आफ्नो दल मातका कार्यकर्ताहरूले का बाघिहाल्ने मैले मान्दिनँ भन्ने कार्यालयमा गर्न जाने असन्तुष्टि प्रकट गर्ने राम्रो संस्कार र संस्कृति होइन त्यो सबैले पुऱ्याउनु त सकिँदैन आलो गरेर गर्ने हुन्छ दलहरूले बल्ल तल्ल भागबण्डाको विषयमा सहमति गर्न सके तर अझै पनि ती स्थानमा कसलाई चुनाव उठाउने भन्ने विषयमा निर्णय गर्न सकेका भने छैनन् दलहरूका तर्फबाट उम्मेद्वार बन्न चाहनेको संख्या अधिक हुनु र दलहरूमा उम्मेद्वार चयनको कुनै आधार नहुनुले यस्तो समस्या बढाइरहेको छ यी व्यावहारिक कठिनतालाई जति उपेक्षा गर्यो त्यसको असर पार्टीमा पर्दै जाने तर्कलाई गलत भन्ने आधार भने पाइँदैन न्यूज ट्वेंटी फोर टेलिविजन का कैमरा में प्रभात था का साथ में टीवी जर्नलिस्ट राजन ढकाल को रिपोर्ट